नमस्कार। स्थानीय तह निर्वाचन विशेषमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी स्थानीय तह निर्वाचन विशेषमा केन्द्रित भएर बहस सँगसँगै हाम्रा जिल्ला संवाददाता मार्फत र काठमाडौँ उपत्यका सहित देशका सबै स्थानीय तहमा के कस्ता गतिविधिहरू भइरहेका छन्, वैशाख 30 को निर्वाचनको तयारी कुन चरणमा पुगेको छ र अवस्था के छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउने गर्छौँ। र विशेष गरी यति बेला शून्य समय हिजो मध्यराति 12 बजेबाट शून्य समय सुरु भएको छ। यति बेला चुनावी प्रचार राजनीतिक दलहरूको उपस्थिति निर्वाचन क्षेत्रमा देखिएको छैन, किनकि यो समयमा प्रचार गर्न आफ्नो पक्षमा एउटा माहौल बनाउन पाइँदैन। यति बेला मतदातालाई विवेक प्रयोग गर्न सोच्ने समय दिने समय हो र यो शून्य समयमा के कस्तो अवस्था छ विभिन्न जिल्लाहरूमा यति बेला हामी केन्द्रित हुन चाहन्छौँ। र यति बेला सुनसरीबाट विकल रेग्मी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सुनसरीको पछिल्लो अवस्था के छ? शून्य समय सुरु भइसकेपछि त्यहाँ शून्य समयलाई राजनीतिक दलहरूले पालना गरेका छन् या छैनन्, अवस्था के छ यसको बारेमा जानकारी गराउन चाहन्छु। विकलजी, जुन यो सुनसरीमा हिजो मध्यराति 12 बजेबाट शून्य समय सुरु भइसकेपछिको अवस्था के छ? निर्वाचनको माहौल के छ? मतदाताहरूले चाहिँ के भनिरहेका छन्? मतदातालाई विवेक प्रयोग गर्न सोच्ने समय पनि हो, के छ अवस्था? जानकारी गराउनुहोस् न। पुण्यजी, समग्रमा सुनसरीमा हेर्ने भने सुनसरीमा जम्मा 12वटा स्थानीय तह रहेका छन्, जसमध्ये 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका, 6वटा गाउँपालिका रहेका छन्। र यी 12वटा स्थानीय तहहरूमा शून्य समयमा अहिले बिहानको समयसम्म चाहिँ त्यस्तो आचार संहिता उल्लङ्घन गर्ने देखिने गरी कुनै पनि घटना घटेको छैन। र निर्वाचन आचार संहितालाई लिएर दलका प्रतिनिधिहरू त्यसै गरी जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरू बीच निरन्तर छलफल र संवाद पनि भइरहेकोले गर्दाखेरि सुनसरी जिल्लामा अहिले आचार संहिता उल्लङ्घनको त्यस्तो घटना घटिरहेको छैन र आचार संहिता उल्लङ्घन पनि भइरहेको अवस्था छैन। तथापि प्रदेश नम्बर 1 को मुख्य सहरको जिल्लाको रूपमा चिनिएको सुनसरी जिल्लामा चाहिँ दलका प्रतिनिधिहरूले हिजोसम्म जसरी घर घरमा गएर आफ्नो पक्षमा मत मागिरहेका थिए, आज भने त्यो पाइरहेका छैनौँ। उम्मेदवारहरूले आफ्नो आन्तरिक तयारी गरिरहेका छन् भने निर्वाचन आयोगले चाहिँ अहिले प्रत्येक केन्द्रमा चाहिँ हिजो बेलुकासम्म सम्पूर्ण मतदान सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा पुर्याइसकेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। पुण्यजी, जस्तै मतदान स्थलको व्यवस्थापन आजबाटै सुरु हुन्छ करिब त्यहाँ चाहिँ त्यो जिल्लाका स्थानीय तहमा मतदान स्थल पर्याप्त छन्। बढेको मतदाताको सङ्ख्याको आधारमा त्यो पर्याप्त मात्रामा सहज तरिकाले छिटो मतदान गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यो गर्ने प्रतिबद्धता जनाएको छ निर्वाचन आयोगले। के छ यो अवस्था चाहिँ? पुण्यजी, निर्वाचन आयोगले यो प्रतिबद्धता जनाए पनि आज 1 बजेदेखि चाहिँ मतदान केन्द्रहरू जहाँ मतदान स्थलहरू तोकिएको छ त्यहाँ चाहिँ तयारी थाल्ने भनेर भनिएको छ। र आजै 1 बजेदेखि नयाँ मतदाता जो नयाँ भर्खर पहिलोचोटि मतदाता हुनुहुन्छ र हराएको मतदाता परिचय पत्रलाई लिनलाई पनि आज 1 बजेदेखि मतदान केन्द्रहरूमा चाहिँ समय तोकिएको छ। 1 बजेदेखि चाहिँ यो तयारी थाल्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। पुण्यजी, जस्तै यो स्थानीय तह निर्वाचनमा अलिकति मतपत्र ठुलो छ, मतबदर हुने खालको त्यो भए चाहिँ केन्द्रित भएको छ, त्यो भाषा, किनकि मतदाता शिक्षा पर्यवेक्षक जुन मतदाता शिक्षाका निम्ति घर घरमा त्यो प्रतिनिधिहरू नपुगेको अवस्था छ र समय लाग्छ। एउटा मतदान गर्न पनि समय लाग्छ। एउटा व्यक्तिलाई विभिन्न उसमा चाहिँ उम्मेदवारको सङ्ख्या पनि बढी हुने, जसका कारण चाहिँ बढी समय लाग्ने भएको भएर धेरै मतदान स्थल चाहिन्छ भन्ने आवाज पनि उठिरहेको छ। सुनसरीको हकमा के छ यसको जानकारी गराउनुहोस् न। पक्कै पनि यो आवाज सुनसरी जिल्लामा पनि उठिरहेको छ र मतदान प्रक्रिया र मतदाता शिक्षा यसपटक निर्वाचन आयोगका प्रतिनिधिहरूले चाहिँ घर घरमा गएर मतदान शिक्षा सुनसरी रूपमा दिएको छैन। तसर्थ पनि त्यसकारण पनि अहिले सुनसरीमा मत चाहिँ अलिक बदर हुन्छ कि भन्ने आकलन गरिएको छ। किनकि सुनसरीमा विशेष गरी सुनसरीका ग्रामीण भेगमा चाहिँ आदिवासी जनजातिहरूको जो चाहिँ र त्यसै गरी पिछडिएका वर्गहरूको पनि उल्लेख्य मात्रामा बसोबास रहेको छ। पिछडिएका वर्गहरू जो चाहिँ अब शिक्षाको पहुँचमा पनि कम भएका र मानिसहरूले चाहिँ यसपालि पनि मत चाहिँ बदल गर्ने हुन् कि भन्ने आशंका गरिएको छ। तथापि हिजोको दिनसम्म उम्मेदवारहरू दलका प्रतिनिधिहरूले आफै स्वयं नै मतदाता निर्वाचनको प्रचार सँगसँगै मतदाता शिक्षा प्रदान गरेकोले केही हदसम्म निराकरण भएको छ। तथापि सुनसरी जिल्लामा मत बदल हुने पनि उल्लेख्य मत बदल हुने चाहिँ आकलन गरिएको छ।
यसलाई पनि मध्यनजर गर्नुपर्ने आवश्यकता देखिएको छ पुण्यजी। त्यसै गरी हेर्ने हो भने सुनसरी जिल्ला अति संवेदनशील जिल्लाको रूपमा लिएको छ। प्रदेश 1 को सुनसरी, मोरङ र झापा यी 3टा जिल्लालाई चाहिँ अति संवेदनशील जिल्लाको रूपमा लिएको छ र अहिले हेर्ने हो भने बोर्डर एरिया जो चाहिँ सीमा क्षेत्र छ त्यो पनि सिल गरिसकिएको अवस्था छ। तथापि सुरक्षाको दृष्टिकोणले अहिलेसम्म प्रदेश 1 को इटहरी, त्यसै गरी मुख्य सहर इटहरी, समग्र सुनसरीमा हेर्ने हो भने इटहरीमा अहिले त्यस्तो घटना घटेको छैन र सुरक्षाको हिसाबले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि त्यसै गरी नेपाली सेना पनि परिचालन भएको कारण सुरक्षाको दृष्टिकोणले पनि अहिलेसम्म सुनसरी जिल्ला सुरक्षित नै रहेको चाहिँ हामीले पाएका छौँ पुण्यजी। जस्तै यहाँले थोरै कुरा गर्नुभयो, यहाँ प्रदेश सिङ्गो 1 नम्बर प्रदेशलाई यहाँले हेरिरहनु भएको छ, त्यसको व्यवस्थापन जुन त्यहाँबाट रिपोर्टिङको एउटा संयोजन गरिरहनु भएको छ। प्रदेश नम्बर 1 मा यो वर्ष भयरहित वातावरणमा निर्वाचन हुने अवस्था सिर्जना भएको छ। छिटो छरितो माध्यमबाट मतदान हुने अवस्था सिर्जना गर्न आयोग सक्षम हुने अवस्था देखिएको छ अथवा के छ? यो समग्र प्रदेशको कुरा गर्नुपर्दा के छ यो अवस्था? समग्र प्रदेश नम्बर 1 मा हेर्ने हो भने अहिले यही निर्वाचनको विषयलाई लिएर केही समय अगाडि, केही दिन अगाडि भनौँ, मोरङको सुन्दर हिसाबमा भने एक निर्वाचन विरोधी पर्चा लेखिएको चाहिँ कुकर बम जस्तो देखिने सामग्री राखिएको थियो। त्यो चाहिँ निर्वाचन विरोधी गतिविधि गरिएको थियो। त्यसमा अन्ततः त्यो बम नभएको पुष्टि भएको थियो। प्रदेश नम्बर 1 मा घटेको त्यो घटना एउटा घटना हो। त्यस पछाडि अरू हेर्ने हो भने प्रदेश नम्बर 1 मा अहिलेसम्म निर्वाचन गतिविधि र मानव अधिकार आयोगले चाहिँ प्रदेश 1 को विभिन्न क्षेत्रमा पनि अवलोकन गर्यो र त्यसको चाहिँ निर्वाचनलाई चाहिँ विशेष निहाल्दाखेरि हामीले उहाँहरूसँग पनि प्रतिक्रिया लियौँ। उहाँहरूले भन्नुभयो कि अहिलेसम्म प्रदेश नम्बर 1 मा निर्वाचनको गतिविधि हेर्ने हो भने सन्तोषजनक रहेको हामीले पाएका छौँ भनेर भन्नुभयो र हामी सञ्चारकर्मीहरूले पनि यसलाई मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म निर्वाचन गतिविधिहरू पहिलेको तुलनामा उशृङ्खल पनि जसरी हिजोसम्म प्रचार प्रसारको शैलीमा चाहिँ पहिले अलिकति झैझगडा हुने, उशृङ्खल गतिविधि हुने गरेको थियो, त्यो हिजोसम्म पाएका छैनौँ भने आजको मितिदेखि निर्वाचनको मतगणनासम्म पनि त्यो हुँदैन कि भन्ने एउटा धारणा वा त्यसलाई सोच चाहिँ हामीले आम सर्वसाधारणमा पनि पाएका छौँ पुण्यजी। जस्तै यो हामीले 5 वर्ष स्थानीय तहको अभ्यास गरिसक्यौँ, विगतका प्रतिनिधिहरूले चाहिँ कस्तो काम गरे, यो नागरिक स्तरमा मतदातामा कस्तो समीक्षा भइरहेको छ र मतदाताहरू कतिको उत्साहित छन् आफ्नो नयाँ प्रतिनिधि चुन्नका निम्ति, यो विगतको समीक्षा र अहिलेको नयाँ उत्साहको बारेमा चाहिँ के प्रतिक्रिया दिइरहेका छन् प्रदेश नम्बर 1 का मतदाताले समग्रमा? यसको जानकारी गराउनुहोस्। हामीले यही प्रश्न लिएर सुनसरी, उदयपुर, खोटाङ र भोजपुरका मतदाताहरूसँग गएका छौँ। हामी प्राइम टाइम्स टेलिभिजन मार्फत हामी यी 4 जिल्लामा गएर यही प्रश्न सोधिरहँदाखेरि उहाँहरू भन्नुभएको छ हामी हाम्रो भाग्य र भविष्य कोर्नको लागि 30 गते मतदान गर्न आतुर छौँ र हाम्रो भाग्य र भविष्य कोर्नलाई हामी विगतका जो जनप्रतिनिधिहरू हुनुहुन्छ कसले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेहरूलाई हामी पुनः मतदान दिन्छौँ र जसले चाहिँ जनताको भावना अनुरूप काम गर्नु भएन, विकासको कामहरू गर्नु भएन, उहाँहरूलाई हामी भोट दिँदैनौँ र हामी सक्षम, सबल र आफ्ना गाउँका समस्याहरू, आफ्ना क्षेत्रका समस्याहरू समाधान गर्न सक्ने योग्य उम्मेदवारहरूलाई हामी चुन्नेछौँ, मतदान गर्नेछौँ र हाम्रो भाग्य, भविष्य र यो अब विगतमा देखिने हाम्रो क्षेत्रको विकास गर्न सक्ने चाहिँ नेतृत्व हामी चुन्छौँ भनेर आम मतदाताले भनिरहनु भएको छ पुण्यजी। हुन्छ, यहाँलाई यो जानकारीको लागि, अपडेटको लागि धन्यवाद दिन चाहन्छौँ र सँगसँगै यहाँसँग हामी पछि पनि जोडिनेछौँ, अपडेट लिएर बस्न पनि हामी आग्रह गर्छौँ। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट, विशेष गरी प्रदेश नम्बर 1 कै जुन संयोजन गरिरहनुभएका संवाददाता विकल रेग्मी हुनुहुन्थ्यो र हामी अन्य जिल्लाहरूमा पनि केन्द्रित हुनेछौँ। शून्य समय सुरुवात भइसकेपछि निर्वाचनमा होमिएका दलहरू र उम्मेदवारका रूपमा उपस्थित भएका जनप्रतिनिधि, भोलिका जनप्रतिनिधि बन्न उम्मेदवार बनेकाहरूले कस्तो पालना गरिरहेका छन्, निर्वाचन आचार संहिता पालनाको अवस्था के छ, सँगसँगै शून्य समय सुरु भइसकेपछि मतदाताले आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्र तरिकाले आफूले सोच्नका निम्ति पाइरहेका छन् वा राजनीतिक दबाव र प्रभाव देखिएको छ, यसका बारेमा हामी विभिन्न जिल्लामा केन्द्रित हुनेछौँ र हाम्रा जिल्ला संवाददाता मार्फत यहाँहरूलाई त्यहाँको स्थलगत वस्तुस्थिति सँगसँगै पछिल्लो अपडेट के छ यसको बारेमा जानकारी गराउनेछौँ। र आजबाट विशेष गरी निर्वाचन आयोगले यो शून्य समय हिजो राति 12 बजेबाट जुन शून्य समय सुरुवात गरेको छ, यसको आवश्यकता, यसको यो घोषणा गर्नुपर्ने, यो तालिकामा राख्नुपर्ने कारण चाहिँ किनभने यो निर्वाचनलाई भयरहित बनाउन पाइयोस्, निर्वाचनको पूर्व तयारीका सबै गतिविधि गर्न पाइयोस् भन्ने विषयमा केन्द्रित हुनलाई हो र मतदातालाई सोच्ने समय दिनको लागि हो। यति बेला हामीसँग धनुषाबाट वीरेन्द्र रमण
संवाददाता जोडिनु भएको छ, उहाँसँग हामी त्यहाँको अवस्था के छ, सुन्ने समयमा यो आचार संहिता पालना र निर्वाचन आयोगले तोकेको मापदण्डको पालना कतिको भएको छ यसको बारेमा जानकारी लिन्छौँ। वीरेन्द्र रमणजी, जुन यो धनुषाको पछिल्लो अवस्था के छ, सुन्ने समय सुरु भइसकेपछि यसको पालनामा राजनीतिक दल र उम्मेदवार कतिको उद्धत देखिएका छन् यसको बारेमा जानकारी गराउनुहोस् न। पुण्यजी, जसरी यो जनकपुरमा यो मौन अवधि सुरु भइसकेपछि हिजो साँझ रातिसम्म जसरी उम्मेदवारहरूले आफ्ना प्रचार सामग्री लिएर बजारहरूमा लाउड स्पिकर, त्यसपछि जुन हिजो शक्ति प्रदर्शनहरू गरे ती सबै आजदेखि बन्द छ र अहिले बजारमा एक प्रकारले जुन कोलाहलको अवस्था थियो त्यो कोलाहलको छैन अहिले अवस्था। र जहाँ जहाँ मतदान जुन स्थल तोकिएको छ त्यहाँ उम्मेदवारहरूको मैले जसरी अवलोकन गर्दाखेरि त्यहाँ पर्चा पम्पलेटहरू साटिएको अवस्था छ र त्यसलाई पनि आज साँझसम्म निर्वाचन आयोगले जुन यहाँका निर्वाचन कार्यालय छ ती सबैले हामी सफा गर्छौँ र त्यो जनतालाई हामी भयरहित र निष्पक्ष निर्वाचनमा प्रतिबद्ध छौँ र त्यो अवस्थाको तयारी गर्दैछौँ जानकारी दिया छ। जस्तै यो विगतका जनप्रतिनिधिले कस्तो काम गरे, अब कसरी मतदानमा सहभागी हुने भन्ने खालको यो राजनीतिक वितृष्णा पनि पैदा भएको छ नागरिकमा भन्ने कुरा छ। यहाँका मतदाता चाहिँ यो जिल्लाका स्थानीय तहमा मतदान गरेर आफ्ना प्रतिनिधि चुन्ने मतदाता कतिको उत्साहित छन्, विगतको कामलाई कसरी समीक्षा गरेका छन् यसको बारेमा जानकारी गराउनुहोस् न। विगतमा जसरी मधेस आन्दोलन लगत्तै यो निर्वाचन भएको थियो स्थानीय तहको र त्यो निर्वाचनको कारणले उम्मेदवारहरू भन्दा पनि राजनीतिक पार्टी र त्यो अधिकारसँग जोडिएका विषयवस्तु थिए र त्यस कारणले त्यो बेलामा त्यो हिसाबमा मतदान भएको थियो। र यसपटक मतदाताले के भनिरहेका छन् भने हामीलाई 5 वर्ष जनप्रतिनिधिहरूको काम हेर्यौं, अब जनप्रतिनिधिको काम हेरिसकेपछि को उपयुक्त छ, को हामीलाई विकास दिन्छ, को हामीलाई समृद्धि दिन्छ, को हाम्रो सुख दुःखको, किनभने यो स्थानीय तह भनेको जनताको प्रत्यक्ष सुख र दुःखको साथी जस्तै हो र त्यो कसले हामीलाई गर्छ र त्यसलाई हामी यो मतदान गर्छौं भनेर जनताको एउटा त्यो अभिमत पनि प्रकट भइरहेको अवस्था छ। र विगतका जसरी कामहरू भए र त्यो कामहरूको कतिपय यो स्थानीय तहले कानुन बनाउन सकेन र त्यो कारणले पनि जुन कामहरू बजेटहरू फ्रिज हुने अवस्था थियो त्यो आधारमा पनि जनताले ती सबैको मूल्याङ्कन गरेर यसपटक जनताले यो हिसाबमा हामी मतदान गर्छौँ भनिरहेको अवस्था छ। जस्तै यो धनुषाको कुरा गर्नुपर्दा भारतसँग सीमा जोडिएको सीमावर्ती जिल्ला पनि हो, संवेदनशील पनि छ। जुन सीमाशील भइसकेको अवस्थामा त्यहाँको सुरक्षा व्यवस्था र त्यो निर्वाचन आयोगको तयारी चाहिँ कस्तो पाउनु भएको छ? सीमावर्ती क्षेत्र कतिपय पालिकाहरू सीमासँग जोडिएको अवस्था छ र आज 12 बजे रातिदेखि सीमा बन्द भइसकेको छ, आवत जावत पूर्ण रूपमा रोक लगाइएको अवस्था छ र जहाँ जहाँ यो खुला बोर्डर भएको कारणले अब व्यक्ति सहजै आवत जावत हुन सक्छ र त्यो दुईटैलाई त्यो अवस्थामा त्यहाँका भारत पक्ष र नेपाल पक्ष दुईटैले जुन त्यहाँ स्थानीय प्रहरी चौकीहरू छन् तिनीहरूसँग समन्वय गरेर संयुक्त गस्ती गरेर यो सहज कोही यताउति नहोस्, आवत जावत नहोस् भनेर पनि। र अर्को कुरा एउटा समस्या के रहेछ भने त्यो लागु असर, त्यसपछि मदिरा जन्य गतिविधि यो बोर्डरमा हुन सक्छ र त्यसलाई पनि कराईका साथ मतदाताहरूले यो सुरक्षा निकायले त्यसलाई रोकिरहेको छ। त्यसमा प्रतिबन्ध लगाइएको अवस्था छ र त्यो बिक्रीहरू पनि भइरहेको अवस्था छैन र त्यो कराई गरिएको अवस्था छ सीमावर्ती क्षेत्रमा र सहज वातावरणमा व्यक्तिले कोही यस्तो आपराधिक क्रियाकलाप गर्ने व्यक्ति नेपाल नआओस् र निर्वाचनमा खलल पुग्ने काम नहोस् भनेर त्यहाँ त्यस्तो सुरक्षा व्यवस्था करा पारिएको अवस्था छ। निर्वाचन आयोगको तयारी यो मतदान स्थल निर्माण पनि सुरु भएको अहिले त्यस्तो देखिएको अवस्था छैन यो धनुषामा, खास गरेर अब आजदेखि त्यो साँझसम्म त्यहाँ किनभने त्यो बुथ तोकिसकेको अवस्था छ र त्यसमा विद्यालय त्यसपछि क्लब यिनीहरूको जुन विगतमा थियो त्यस्तै अवस्था छ र त्यो खासै तयारी गर्नुपर्ने अवस्था देखिएको छैन र त्यो एक दिन अगाडि निर्वाचनको एक दिन अगाडि त्यो तयारी हुन्छ भनेर निर्वाचन कार्यालयले जानकारी दिएको छ कि शहरी क्षेत्रमा त्यो हिसाबको हुन्छ र अर्को ग्रामीण भेगमा पनि त्यही हिसाबमा एक दिन अगाडि पूर्व तयारी गरेर दुरुस्त पार्छौँ भनेर भनिरहेको अवस्था छ। हस् यहाँलाई यो जानकारी र अपडेटको लागि धन्यवाद दिन चाहन्छु। अपडेट भएर बस्नु होला, पछि पनि हामी यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो वीरेन्द्र रमण, धनुषा संवाददाता। धनुषाको
कुरा गर्नुपर्दा यहाँ सीमावर्ती क्षेत्रसँग भारतीय सीमावर्ती क्षेत्रसँग जोडिएका स्थानीयता धेरै छन् जहाँ संवेदनशीलताका आधारमा सुरक्षा गस्ती बढाइएको छ र दुईतर्फी भारतीय सुरक्षा बल र नेपालका सुरक्षा बलहरूले सीमावर्ती क्षेत्रमा पनि गस्ती गरेर सुरक्षा व्यवस्था मजबुत बनाउने र आवत जावतलाई व्यवस्थित गर्ने काम गरिरहेको रोकिरहेको भन्ने कुरा पनि उहाँले जानकारी गराउनुभयो र निर्वाचन आयोगको तयारी भने केही दिनपछि सुरु हुने भनेर जानकारी भएको प्राप्त गर्नुभएको छ। विभिन्न जिल्लामा अन्य जिल्लामा के छ अवस्था, मौन अवधि जुन शून्य समय सुरु भएको छ, मतदातालाई आफ्नो विवेक प्रयोग गर्न सोच्ने समय हो यो र सँगसँगै निर्वाचन आयोगले बाँकी रहेका मतदान स्थलको व्यवस्थापनका निम्ति पूर्व तयारी गर्ने समय पनि भएको कारण कुन कुन मतदान स्थलमा निर्वाचन सामग्री मतपत्र पुगिसकेको छ यसको बारेमा पनि हामी स्थलगत रूपमा हाम्रा संवाददाता मार्फत अपडेट दिनेछौँ र सँगसँगै मौन अवधिलाई कतिको पालना गरिरहेका छन् उम्मेदवारहरूले दलहरूले र प्रचार पम्पलेट लगायतका निर्वाचनका प्रचार सामग्रीहरू विभिन्न स्थानमा राखेका थिए। हुन त निर्वाचन आयोगले निषेध गरेको थियो सार्वजनिक स्थलमा बाटोघाटो लगायतका मठ मन्दिर विभिन्न क्षेत्रहरूमा नराख्न भनेर भनेको थियो र सामाजिक सञ्जालबाट प्रचारलाई प्रविधिको प्रयोगलाई बढी जोड दिन भनेर जुन आग्रह गरेको त्यही अनुसार विगतका जस्तो निर्वाचनका प्रचार सामग्री राखेर सहरलाई पालिका स्तरका विभिन्न क्षेत्रहरूलाई कुरूप बनाउने काम भने देखिएको छैन। यद्यपि कहीँ कहीँ निर्वाचन प्रयोजनका कार्यक्रम भएका स्थलमा राखिएका निर्वाचनका प्रचार सामग्री पनि हटाइएको छ र निर्वाचन आयोगले आज काहीँ भएमा हटाउने पहल पनि देशभरका विभिन्न स्थानमा गरिरहेको छ। हामीले हाम्रा संवाददाता मार्फत यहाँलाई जोडिरहेका छौँ र निर्वाचनको तयारी के छ भन्ने बारेमा हामी अपडेट लिइरहेका छौँ। यति बेला जितेन्द्र शाह जोडिनु भएको छ पर्साबाट। के छ पर्साको पछिल्लो अवस्था? पर्सा पनि एउटा संवेदनशील जिल्लाका रूपमा त्यहाँका धेरै पालिकाहरू सीमावर्ती क्षेत्रका कारण संवेदनशील मानिन्छन्। पर्साको निर्वाचन तयारीको अवस्था के छ? मौन अवधि यो शून्य समयलाई कसरी व्यवस्थापन गरिएको छ, आयोगले जुन नियमन के भइरहेको छ यसको बारेमा जितेन्द्रजी स्वागत छ यहाँलाई। जितेन्द्रजी सुन्दै हुनुहुन्छ हामीलाई? धन्यवाद। जुन यो पर्साको निर्वाचनको जुन तयारी कस्तो छ, कसरी यो शून्य समयलाई पालना गरेका छन् या छैनन् उम्मेदवार र दलका प्रतिनिधिहरूले, के छ निर्वाचन आयोगको तयारी के छ जानकारी गराउनुहोस् न। पक्कै पनि पुण्यजी, निर्वाचन आयोगको तयारी पूर्ण रूपमा आजसम्म चलिरहेको अवस्था छ। हिजो विभिन्न गाउँपालिका, नगरपालिका, महानगरपालिकामा निर्वाचन अधिकृतहरूले आफ्ना नियुक्ति र कुन बुथमा खट्ने हो त्यसका बुथका सामग्रीहरू लिएर हिजैदेखि विभिन्न आफ्नो कार्यक्षेत्रमा प्रस्थान गरेको अवस्था छ र छुटपुट जति छन् आज पनि निर्वाचनका सामग्रीहरू लिएर, नियुक्तिहरू लिएर आफ्ना बुथमा गइरहेको अवस्था छ र नेपालको खुला सीमावर्ती क्षेत्र का बोर्डरहरू हिजो 12 बजे रातिबाट बन्द गरिएको छ। यद्यपि भारतका विभिन्न ठाउँमा रहेका नेपाली नागरिकहरू जुन स्थानीय निर्वाचनको 30 गते नेपाल प्रवेश गर्नकोलाई चाहिँ नेपाल र भारतका सीमावर्ती क्षेत्रका सुरक्षा निकायहरूले चाहिँ नेपालीहरूले चाहिँ आफ्नो पहिचान पत्र यानी नेपाली नागरिकता देखाएपछि नेपाल प्रवेश गर्ने एउटा सहमति भएका छन् भने नेपालबाट चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ भारत जान नदिने त्यस्तो सहमति भएर बिहानैदेखि सीमा नाका बन्द भएको छ। यद्यपि प्रचार प्रसारको कुरा छ भने विभिन्न राजनीतिक दलहरूले हिजोबाट मौन 12 बजेपछि मौन निर्वाचन आयोगले लागू गरेपछि अहिले प्रचार प्रसार त्यति खासै छैन, किनभने विभिन्न राजनीतिक दलहरू आफ्ना उम्मेदवारहरूको बाट मत माग्ने कार्यहरू हिजो दिनभरि नै प्रदर्शन गरेर सम्पन्न गरेका छन्। पुण्यजी, जस्तै यो मौन अवधिमा चाहिँ निर्वाचनका लागि नागरिकहरू मतदाता स्वविवेक प्रयोग गर्नको लागि सक्षम हुने सोच्ने समय हो। विभिन्न उम्मेदवार आउँछन् अनि यो सोचेर विचार गरेर सही उम्मेदवारलाई छान्नका निम्ति दिएको समय अवधि पनि हो यो मतदाताका लागि। के छ उहाँहरूको माहौल, उत्साह के छ? आफ्नो प्रतिनिधि छान्न कतिको उत्साहित हुनुहुन्छ र सँगसँगै विगतका प्रतिनिधिले गरेको कामको समीक्षा कसरी गर्नुभएको छ मतदाताले, यसको बारेमा जानकारी लिनुभएको छ?
पक्कै पनि पुण्यजी जसरी पछिल्लो समय स्थानीय तहको निर्वाचन पहिलो चरणको जुन निर्वाचन भएको थियो त्यो अवधिदेखि लिएर र यो दोस्रो स्थानीय निर्वाचनसम्ममा मतदाताहरूले जुन आफ्नो उम्मेदवारहरूमाथि जुन एउटा अपेक्षा गरेका थिए र विकास निर्माणका कामहरू र एउटा जुन स्थानीय तहमा नै स्थानीय सरकार भनेर जुन एउटा महसुस गर्ने स्थानीयहरूले जुन एउटा त्यो सुविधा महसुस गर्नुपर्ने थियो त्यो सुविधाहरू पनि भोग गर्न पाएका छैनन् किनभने मतदाताहरूले अहिले पनि यो विगत 4 वर्षको भित्रमा उम्मेदवारहरूले गरेको कामबाट पूर्ण रूपमा सन्तुष्टि हुने अवस्था छैन किनभने अबको निर्वाचनमा मतदाताहरूले एकदम अठोट गरेका छन् कि यसपालिको निर्वाचनमा पार्टी भन्दा पनि व्यक्ति नै खोज्नुपर्छ रोज्नुपर्छ र व्यक्तिलाई नै मत दिएर विजय गराउनुपर्छ किनभने यसपालि ठूलठूला पार्टीहरूले पनि गठबन्धन गरेका छन् त्यो गठबन्धनमा पार्टीका जुन विगत लामो समयदेखि राजनीति गरेका व्यक्तिहरूले चाहिँ उम्मेदवारीको लागि चाहिँ पार्टीले टिकट नदिएपछि अहिले स्वतन्त्र रूपमा पनि धेरै उम्मेदवारहरू आएका छन् र पार्टीबाट पनि स्थानीयहरू चाहिँ मतदाताहरू सन्तुष्ट भएका छैनन् त्यसले गर्दा यसपालिको निर्वाचनमा स्थानीयहरूले आफ्ना उम्मेदवार रोजिसकेका छन् र उहाँहरूले जुन 30 गते निर्वाचनमा आफ्ना उम्मेदवारमाथि भोट हाल्नको लागि पनि एकदम तयारी अवस्थामा रहेका छन् र यसपालिको स्थानीय निर्वाचनमा के देखियो भने स्थानीय निर्वाचनमा संघीय सरकारका प्रतिनिधिहरू पनि संघीय नेताहरू पनि स्थानीय तहमा गएर जुन प्रचार प्रसार आफ्ना पार्टीका उम्मेदवारहरूका गरिरहेका छन् त्यसले गर्दा पनि मतदाताहरू एकदमै सेन्सिटिभ भएका छन् किनभने यसपालिको उम्मेदवार विकास गर्ने उम्मेदवार खोजिरहेका छन् पुण्यजी हुन्छ उहाँ हुनुहुन्थ्यो यहाँलाई धन्यवाद हामी अपडेट लिएर बस्नु होला हामी पछि पनि जोडिनेछौँ किनकि हामी स्थानीय निर्वाचन विशेषको बहस सँगसँगै विभिन्न स्थलबाट यहाँलाई पछिल्लो अद्यावधि अपडेट गराइरहेका छौँ उहाँ हुनुहुन्थ्यो जितेन्द्र शाह पर्साबाट त्यहाँको निर्वाचनको तयारी सँगसँगै मौन अवधि सुरु भइसकेपछिका गतिविधि र सीमावर्ती जिल्ला भएका कारण त्यहाँ कसरी व्यवस्थापन गरिएको छ सीमामा सुरक्षा गस्ती कसरी तैनाती गरिएको छ र वैशाख 30 गते मतदान गर्न भारतमा रहेका नेपालीहरू आउने क्रमलाई कसरी व्यवस्थापन गरिएको छ भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो आफ्नो पहिचानको परिचय पत्र देखाएर नेपाल आउन यो नाका क्षेत्रबाट सहज वातावरण बनाइएको छ भनेर पनि उहाँले जानकारी गराउनु भएको थियो हामी विभिन्न जिल्ला मार्फत संवाददाताहरू मार्फत यहाँहरूलाई निर्वाचनको पछिल्लो अवस्था के छ वैशाख 30 को निर्वाचनको मतदानको समय नजिकै गर्दा यसको पूर्व तयारी कसरी अगाडि बढाइरहेको छ र जुन प्रचारको समय सकिसकेपछि मतदातालाई विवेक प्रयोग गर्न समय पाएका छन् या छैनन् यसको विषयमा हामी केन्द्रित भएर यहाँलाई विभिन्न किसिमका अपडेटहरू अद्यावधि गराइरहेका छौँ हाम्रा संवाददाता मार्फत र हामी यहाँलाई दिनभर जसो स्थानीय तह निर्वाचन बहस सँगसँगै स्थानीय तह निर्वाचनको मौन अवधिमा के कस्ता गतिविधिहरू हुन्छन् निर्वाचन आयोगको तयारी के छ र यसमा राजनीतिक दल र उम्मेदवारले के कस्ता आफ्ना प्रतिबद्धता आचार संहिता पालनामा कतिको जिम्मेवार भएर भूमिका खेलेका छन् र मतदाताहरू कतिको उत्साहित छन् कसरी आफ्नो मत जाहेर गर्न आतुर छन् भन्ने विषयमा हामीहरूले यहाँलाई जोडिरहेका छौँ हाम्रा संवाददाता मार्फत हामी यहाँलाई दिनभर जस्तो स्थानीय तह निर्वाचन बारेको विशेष अपडेट दिइ नै रहनेछौँ तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला अहिलेलाई भने बिदा दिनुहोस् नमस्कार